मान्छेले मनमा के आयो भने धर्म जस्तै हुन्छ। आजकल तपाईँहरू हेर्नुहोस् त, घर ठुलो बनाउने है, परिवार सबै खुसी, अनि हामीले भन्छ म त गुरु, म त मन त सफा छ, धर्म गर्नुपर्छ, यसो भन्छ कहिलेकाहीँ। धर्म कहाँ गर्ने, म पाप गर्ने मान्छे होइन, म सबै राम्रो गर्छ। तपाईँ यस्तो भित्र गर्नुहोस् त, राम्रोसँग भित्र गर्नुहोस् त, तपाईँ दिन दिन सफा मान्छे, कसले पनि नराम्रो नबोल्ने बसेको छ? एक दिन पनि बसे छैन होला। अर्को मान्छे नराम्रो सोच्ने, नराम्रो बोल्ने गर्नुपर्छ भने, गर्नु मन लाग्छ भने गरेको राम्रो हो। धर्म भनेको पहिला चाहिँ के हो भने, म खुसी भए पनि, दुःख भए पनि म विश्वास गर्छु भने, यस्तो तपाईँको मनमा आज यस्तो सोच्ने, भोलि यस्तो सोच्ने, पर्सि यस्तो, एक दिन, एक महिना, एक वर्षपछि चाहिँ तपाईँको मनमा एकदम ठुलो विश्वास बिस्तारै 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 आउँछ। अहिले तपाईँको विश्वासमा चाहिँ अलि कहिलेकाहीँ छ, कहिलेकाहीँ छैन, कहिलेकाहीँ राम्रो भए पनि विश्वास ठुलो आउँछ। जस्तै पनि तपाईँ यहाँ रुद्र वर्मा बिहारमा आएर पूजापाठ गरे, आज त पेपर राम्रो छैन, पूजा अलिकति पेपर दिनुहोस् भने, भोलि त आमामा एक करोड ल्यायो मान्छे, आयो एक करोडको मूर्ति ल्याएर गयो, आमामा यो रुद्र महाविहार त कस्तो शक्ति आमामा भन्ने, धेरै खुसी भयो। एक महिनापछि पूजा गरे, सबै गरे, घर पनि चोर्यो, ए यस्तो पूजा गरे त। हामीको मनमा कस्तो छ, पूजा भनेको चाहिँ व्यापार गरेको मन जस्तै, आज तपाईँले पूजा गर्छौ, मैले तिमीले राम्रो गर्नुपर्छ, यस्तो पूजा हुँदैन। यो यस्तो मनले सोचे छ भने, तपाईँहरू छ भने, आजबाट छोडिदिने। अन्यथा बुद्धको प्रसाद, पुर्साको बुद्धको